तनावै तनाव रूपी भारी बिसाउने स्थान यो हो सुस्केरा साहित्य प्रतिष्ठान। नमस्कार। सुस्केरा साहित्य प्रतिष्ठानको नवीन श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ एउटा बुलन्द आवाज। आजको श्रृङ्खलामा म लङ्गडाको साथी उपन्यासको बाँकी भाग वाचन गर्छु। मानिसहरूले उसलाई लङ्गडा भनी उसका बिग्रेका अङ्गहरू देखाएर ठट्टा गर्थे, जिस्काउँथे। कोही मानिस सुकिलो लुगा लाएको हेर्दा भलाद्मी जस्तो भए लङ्गडा केही प्रतिवाद गर्दैनथ्यो। केवल आफ्नो उपास गर्नेको मुखमा निस्सहाय भएर केही नभनी ठुलो ठुलो मात्र हेरिरहन्थ्यो। तर लङ्गडाको त्यो हेराइमा एउटा भयानक घृणा तथा प्रतिहिंसाको ज्वाला अङ्कित भएको हुन्थ्यो। तर केटाहरू तथा बालक बालिकाहरूले उसलाई खिज्याए भने ऊ आगो हुन्थ्यो। सहरका बदमास केटाकेटीहरूको एक दल थियो। तिनीहरू उसलाई भुइँभालु भनी खिज्याउँथे। ऊ रिसले भुतुक्क भएर आफ्नो लौरो टिपी झटारो हान्न खोज्थ्यो। त्यति बेला कसरी उसका दुवै हातमा अपूर्व बल आउँथ्यो। सुकेर खुम्चिएका दुवै खुट्टालाई घिसार्दै लङ्गडाले दुवै हातको काठ छिटो छिटो सार्दै आफूलाई जिस्क्याउने केटाहरूलाई लखेड्थ्यो। स्कुल जान लागेका केटाहरू समेत त्यहाँ सामेल हुन्थे र धेरै बेरसम्म यसरी लङ्गडालाई विरक्त पार्थे। लङ्गडा पनि असिन पसिन हुँदै ती शत्रुहरूलाई खेद्न छाड्दैनथ्यो। केटाकेटीहरूको भिड जम्थ्यो। कति वर्षदेखि यस्तै जीवन उसले यापन गरिरहेको थियो। त्यसैले कुनै केटाकेटी आफ्नो अघिल्तिरबाट गइरहेको छ भने उसले शत्रु नै सम्झन्थ्यो र भयातुर दृष्टिले त्यसलाई हेर्दथ्यो। केटाकेटी देख्ने बित्तिकै उसले यस्तो शङ्कित हृदयले हेर्थ्यो जस्तो टोक्ने बानी भएको कुकुरले हिँडिरहेको मानिसलाई फर्केर हेर्दछ। आफूलाई जे भनोस्, आफ्ना बिग्रेका अङ्गहरूको जति नै उपहास गरोस् ऊ सहन गर्न सक्थ्यो। परन्तु आफूलाई भुइँभालु भनी खिज्याएको लङ्गडाले पटक्कै सहन सक्दैनथ्यो। दिउँसो आफूलाई यसरी विरक्त पार्ने शत्रुहरूमाथि बदला लिन नपाउँदा उसको साह्रै नै चित्त दुख्थ्यो र राति जब ऊ सुत्थ्यो त्यति बेला ती कुराहरू मनमा सबै सम्झिरहन्थ्यो। चारैतिर चकमन्न हुन्थ्यो, चारैतिर शून्य हुन्थ्यो। आफूलाई विरक्त पार्ने शत्रुहरूलाई सम्झेर उसलाई कहिले साह्रै दुःख लाग्थ्यो, कहिले रिस उठ्थ्यो र ती एक एक शत्रुलाई गाली गर्दथ्यो। मध्यरातमा धेरै बेरसम्म ऊ एक्लै गुनगुनाइरहन्थ्यो। ती दुष्ट केटाहरू बाहेक संसारमा उसको अरू कुनै शत्रु थिएन, कुनै विरोधी थिएन। उसलाई डर र घृणा थियो भने सहरका तिनै केटाहरूको, स्कुल जान लागेका केटाहरूको दल देख्यो भने ऊ बिस्तारै पसलको आडमा लुक्थ्यो वा नदेखे जस्तो गरी ऊ टोलिन्थ्यो। आफ्नो अघिल्तिरबाट ती केटाहरू गइसकेपछि मात्र लङ्गडाले मुन्टो फर्काउँथ्यो र पछिल्तिरबाट राता राता आँखा पारेर छड्के नजरले हेरिरहन्थ्यो। उसका आँखामा त्यस बखत क्रोध, विभीषिका र असहनीय घृणा नाचिरहन्थे। ती केटाहरूलाई देख्नासाथ उसको अनुहार एकाएक गम्भीर र आतङ्कपूर्ण हुन्थ्यो। ती केटाहरू अदृश्य भएपछि मात्र उसले अरूतिर नजर घुमाउँथ्यो र सन्तोषको लामो सास फेर्दथ्यो। उसका आँखामा वेदनाले भरिएका हाँसोको क्षीण आभास झल्कन्थ्यो। ठुलो विपदबाट निष्कृति पाए जस्तो गरी ऊ हाँस्न खोज्थ्यो। लङ्गडालाई बिहान र बेलुकी भन्दा पनि दिउँसो जब स्कुलको केटाहरूको टिफिनको छुट्टी हुन्थ्यो उसबेला जिउ जोगाउन धौधौ पर्थ्यो। लङ्गडा बजारतिर बसेर मागिरहेको हुन्थ्यो। टिफिनको छुट्टीमा केटाहरू दलका दल मिलेर आउँथे अनि लङ्गडालाई सडकमा देख्नासाथ भुइँभालु भुइँभालु भनी जिस्क्याउँथे। लङ्गडा नसुनेको जस्तै गरी आफ्नो लौरो टिपेर दुईटा काठका सहाराले छिटो छिटो हात खुट्टाले घस्सँदै कुनै पसलको कुनामा गएर आड लिन्थ्यो र भित्तापट्टि फर्केर बिँडी सल्काउने निहुँ गरी धेरै बेर टोलिरहन्थ्यो। तर ती दुष्ट केटाहरू लङ्गडाको नजिकै आएर उसैलाई चारैपट्टिबाट घेरी भुइँभालु भुइँभालु भनेर जिस्काउँथे, चिच्याउँथे। अझ कसैले त लङ्गडाको अघि भालु हिँडेको विकृत चाल नक्कल गरी लङ्गडालाई खिज्याउँथ्यो पनि। लङ्गडाले यतिन्जेल सहन गरिसकेको रिस एक्कासी सोडा पानीको गाज जस्तो भएर
हुस्स भएर आउँथ्यो। फनक्क फर्की लौरो टिपेर केटाहरूलाई झटारो हान्थ्यो र गाली बर्साउन लाग्थ्यो। केटाहरू निमेषमा यत्र तत्र भाग्थे। यसैले लङ्गडा दिउँसो चोक बजारको मिठाई पसलको अघिल्तिर अथवा अरू पसलेहरू कहाँ केही मागिरहेको छ भने अनायास उसको दृष्टि माथिको अग्लो टाउन हलको घडीमाथि पर्दथ्यो। टिफिन हुने बेला भयो भने लङ्गडा बिस्तारै त्यहाँबाट उठेर एउटा साँघुरो गल्लीमा जान्थ्यो र उहाँ धेरै बेर बसिरहन्थ्यो। नत्र जितेन झोडामाथि हावा घरमा माग्नेहरूको बस्ने अड्डा जस्तै छ, त्यहीँ गएर ऊ पनि बसिरहन्थ्यो। अरू बेला दिनभरि बजारमा गएर माग्थ्यो। सडकको छेउमा बसेर बाटा हिँड्नेलाई भन्थ्यो, हजुर 1-2 पैसा दया होस् न। कहिलेकाहीँ कवित्व भाषामा माग्ने गर्थ्यो, हजुर गरिब गुरुवालाई कहिले त दया होस् न, धर्म हुन्छ हजुर धर्म। अनि हात पसार्थ्यो। एकन्नी दुबन्ने हातमा पर्दा ऊ मुसुक्क हाँस्थ्यो। दिनभरि मागेको पैसाले उसलाई सधैँ खान पुग्दथ्यो र होटेलको अघिल्तिर वा चिया वा पुरी मिठाईको पसल अघिल्तिर गएर टुक्रुक्क बसिरहन्थ्यो। केही खानेकुरा नपाएसम्म ऊ त्यहाँबाट जाँदैनथ्यो। यसरी घन्टौँ त्यहाँ बसेपछि कहिले उसले रोटीको टुक्रा वा मिठाई पाउँथ्यो, कि त उब्रिएको भात मासु र बासी तरकारी पाउँथ्यो। खानेकुरा पाई कतै लगेर खान्थ्यो। खानेकुरा पाएपछि लङ्गडा बडो प्रसन्न भएर दुवै हातले थापिकन कृतज्ञताको स्वरले भन्थ्यो, लौ हजुर गरिब गुरुवालाई दया गर्नुभयो। पोल्टाबाट फाटेको रुमाल झिकेर खानेकुरा पोको पारी कतै लगेर खान्थ्यो। बजारको एउटा भतुवा कुकुर पनि सधैँ त्यसका पछि पछि जान्थ्यो। त्यो पनि लङ्गडालाई पछ्याउँथ्यो र उसले खाएको हेरिरहन्थ्यो। पहिले पहिले त लङ्गडाले त्यसलाई हेर्नै सक्दैनथ्यो र धपाउने कोसिस गर्थ्यो, तर त्यो कुकुर भने जान मान्दैनथ्यो। 2-4 कदम पछि हटेर फेरि लङ्गडाको नजिकै आई दयनीय आँखाले उसले खाएको हेरिरहन्थ्यो। त्यो देखेर लङ्गडाको हृदयमा गम्भीर मानवीय प्रश्नहरू आउँथे। उसले मनमनै विचार गर्थ्यो, यो कुकुरलाई यसरी धपाउँदा पनि जाँदैन, मेरो पछि पछि लागिरहन्छ। तर भोक तिर्खा भनेको सबैको उही हो, कि हामी मानिस कि पशु बारा। यो पनि त म जस्तै होला, यो पनि त अर्काको दया र भिक्षाले संसारमा बाँचिरहेको होला। गरिबले गरिबकै कष्ट बुझ्दछ। धनीहरू जो मोटरमा हावा खाइ हिँड्छन्, जो होटलतिर मिठो मिठो खाने थोक खाइ हिँड्छन्, जोसित आज हजारौँ लाखौँ रुपियाँ छ, कि कुनै दिन उनीहरूले यो बिचरा माग्नेले भरपेट खाएको होइन भनी सम्झेर एक दिन यसो खुवाएको छ? अहो, माग्नेलाई हेरेर गरिबहरूलाई देखेर कुनै दिन मनमा दया जागेको छ? दुनियाँ स्वाङ गर्न पाए मोराहरू खुसी हुन्छन्, बरु गरिबकै मनमा गरिबमाथि दया जाग्दछ। एउटा भिखारीले अर्को भिखारीको कष्ट जान्दछ। यो कुकुर पनि संसारमा म जस्तै मागे खाने एउटा प्राणी होला। ती कुराहरू विचार गर्दा गर्दै दया र गम्भीर सहानुभूतिले उसको हृदय आर्द्र हुन्थ्यो। कुकुरलाई अँगालेर आफ्नो छातीमा टाँसी जीवनको एउटा साथी बनाउने इच्छा हुन्थ्यो। कुकुरलाई उसले छेउमा बोलाएर खानेकुरा दिन्थ्यो र एकछिन मुसार्दथ्यो। कुकुर पनि अत्यन्त आनन्दले पुच्छर हल्लाउँदै लङ्गडाको मुखमा हेरिरहन्थ्यो। त्यो कुकुर पनि दिनभरि अब लङ्गडासितै बसिरहन्थ्यो। त्यो यताउता कतै नगई लङ्गडाकै पछि पछि जान्थ्यो। यसो हुँदा कुकुर र लङ्गडाको बिचमा एउटा यस्तो घनिष्ठता बढ्दै गयो, दुवैको हृदयमा यस्तो सहानुभूति सञ्चार हुँदै गयो। कुनै दिन लङ्गडाले कुकुरलाई देखेन भने ऊ छटपटाउन लाग्थ्यो। कुकुरलाई एक दिन देखेन भने लामो यात्रामा आफूसित हिँड्न लागेको साथीलाई एक्कासी
हराए जस्तो उसलाई लाग्थ्यो। अनि कुकुर पनि यताउता डुलेर आएपछि फेरि लङ्गडाकै साथमा घनिष्ठ आत्मीय जस्तो भएर बसिरहन्थ्यो। कहिलेकाहीँ लङ्गडा कतै गएको छ भने तथा लङ्गडालाई बजारमा देखेन भने त्यो कुकुर सडक र गल्लीहरू सुँघ्दै लङ्गडा भए ठाउँमा लुखुर लुखुर घुम्दै आइपुग्थ्यो। कुकुरलाई देखेर लङ्गडाको अनुहार प्रसन्नताले दीप्त हुन्थ्यो अनि ऊ कुकुरलाई धेरै बेरसम्म मुसारिरहन्थ्यो। कुकुर पनि खुसीले पुच्छर हल्लाउँदै लङ्गडाको अनुहार चाट्ला चाट्ला जस्तो गर्थ्यो। केही दिनपछि त्यो कुकुर लङ्गडासितै बस्न थाल्यो। दिनभरि लङ्गडालाई नछोड्ने भयो। लङ्गडाले पनि आफूले खाएको आधा रोटीको टुक्रा समेत कुकुरलाई दिन्थ्यो। भात मासु खान पाएको दिन कुकुरलाई पनि केही मासु भात मुछेर आफ्नो छेउमा खान दिन्थ्यो। तर कहिलेकाहीँ कुकुरले थपक्क मुख गाडेर लङ्गडाले खान लागेको मासुको टुक्रा झिकिहाल्थ्यो। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो। लौरो टिपेर कुकुरलाई झटारो हान्दै भन्थ्यो, काँठा टिठ्याएर खान दिएकोले नहुने। तर लङ्गडाको रिस एकैछिनपछि हराउँथ्यो। रिस मरेपछि आफूले अलिकति उभारेर कुकुरलाई फेरि खान दिन्थ्यो। लङ्गडाको संसारमा आफ्नो भन्नु कोही थिएन, न स्त्री, न छोराछोरी, न भाइ, न बहिनी। उसको सङ्गीहीन, बन्धुहीन एकान्त जीवनमा दुःख सुखको साथी भने पनि, आत्मीय भने पनि त्यही एउटा कुकुर थियो। यसरी हिउँदको मुटु छेन्ने याममा पनि तथा दार्जिलिङको वर्षाको मुसलधारे पानी झरीमा पनि यी दुवै सँगै हुन्थे। पहिले त लङ्गडा स्टेसनको बाटा छेउमा बसेर माग्ने गर्थ्यो। दिनभरि कुहिरो र बादल डम्म छोपिएको पृथ्वीको एकान्त कुनामा बसेर मागिरहन्थ्यो। बेलुकी भएपछि केही खानेकुरा जोगार गरी स्टेसनको वरतिर बाटामुनि हावाघरमा बसेर खान्थ्यो। रात पर्न थालेपछि त्यही हावाघरको छेउमा सडकको मनतिर भित्तापट्टि सिमेन्टका खम्बाहरू थिए। त्यहाँ गुफा जस्तो ओत लाग्ने ठाउँ पनि थियो। लङ्गडा त्यहीँ गएर अरू माग्नेहरूसित सुत्थ्यो। कति हिउँद, कति वर्षा उसले काटिसकेको थियो। अब उसको संसार नै बेग्लै भइसकेको थियो। मागेर खानु जन्मसिद्ध अधिकार जस्तै उसले ठान्थ्यो। जन्मदा आफू माग्ने नै भएर जन्मिएको भनी ऊ सम्झन्थ्यो। आफ्नो पूर्वजन्मको पापले मानिसलाई विधाताले लङ्गडा बनाई, अन्धा बनाई, कुञ्जे बनाई, शक्तिहीन बनाई संसारको यातना र कष्ट भोग्न पठाएका होलान् भनी ऊ विचार गर्थ्यो। वर्षौँ यही एकनासले जीवनयापन गरिरहेकोले मागी मागी पेट भर्नु सब उसले आफ्नो धर्म ठान्न थालेको थियो। सभ्य र परिष्कृत समाजदेखि धेरै पर गृहहीन भएर उसले संसारमा आफ्नो एकान्त जीवन बिताइरहेको थियो। सारा संसारले उसलाई अवहेलना गरे पनि, निर्दयतापूर्वक अमानुषिक व्यवहार गरे पनि ऊ मूक भएर नै सबै सहन गरिरहन्थ्यो। सधैँ भगवानलाई सम्झन्थ्यो र उसको न्याय र अन्यायका विषयमा विचार गरिरहन्थ्यो। भगवान उप उसको अलिकति पनि अविश्वास र शङ्का थिएन। सृष्टिकर्ताले बनाएको यो पृथ्वी सबै राम्रो छ, त्यहाँ त नराम्रा कुरा केही छैनन्। मरुन्ज्याल मानिसले आफ्नो आफ्नो कर्तव्य गरिरहनु पर्छ भन्ने उसलाई लाग्थ्यो। तर कहिलेकाहीँ असल अङ्ग हुने राम्रो मानिसहरूले आफ्नो विकृत अङ्गहरू हेरेर हिस्से उडाउँदा भने उसलाई अन्तस्थलसम्म आघात लाग्दथ्यो। उसले आफ्ना अङ्गहरूतिर हेर्दथ्यो, आफ्नो अघिल्तिरबाट गइरहेको असल मानिसहरूलाई पनि हेर्दथ्यो। अनि एउटा गम्भीर प्रश्न उसको हृदय कोटरमा आउँथ्यो। उसले आकाशतिर उँभो टाउको उठाएर एकछिन हेर्दथ्यो। उसको हृदय उदास हुन्थ्यो। लङ्गडाको आत्मा दुखित हुन्थ्यो। उसको आँखामा आँसु छचल्कन लाग्थ्यो। त्यसबेला भने सृष्टिकर्ताको न्याय हो वा अन्याय उसले बुझ्ने चेष्टा गर्थ्यो।
बाहिर उत्तिकै घनघोर वर्षा भइरहेको हुन्थ्यो। ऊ कतै ओत लागेर उदासमय प्रकृति हेरिरहन्थ्यो। दार्जिलिङ शहरमा बाक्लो धुवाँ जस्तै चारैतिर हुस्सु लागेको हुन्थ्यो। कि त सिमसिमे पानी परिरहेको हुन्थ्यो। लङ्गडा थोत्रे छाता ओढी सडकको एक किनारामा नबोली घन्टौँ बसिरहन्थ्यो। त्यहाँ हुस्सुले डम्म ढाकेको पृथ्वी हेर्नु उसलाई साह्रै मन पर्थ्यो। त्यो हेर्दा उसले एउटा रहस्यमय आनन्द अनुभव गर्थ्यो। आफ्नो छेउबाट हिलोदेखि जोगिँदै सुकिलो लुगा लाउने स्त्री पुरुष एकहोरो हिँडिरहेका हुन्थे। गोरुगाडाहरू गइरहेका हुन्थे। पिच लाएको कालो सडक भिजेर टल्किरहेको हुन्थ्यो। अनि त्यहाँ रङ्गबिरङ्गका मोटरहरू हावा जस्तो बेगले दगुरेर हुस्सुभित्र बेपत्ता हुन्थे। त्यो आफूले यथार्थमा अनुभव नगरेको त्यो कल्पित संसार हेर्दा जसलाई बडो रहस्यमय लाग्थ्यो। अनेक गम्भीर प्रश्न उसका मनमा आउँथे। उसको हृदय गम्भीर प्रश्नले भारी हुन्थ्यो। यसरी घन्टौँ आफ्नै विचारमा, आफ्नै कल्पनामा, आफ्नै संसारमा ऊ डुबिरहन्थ्यो। पानी दिनभर परिरहन्थ्यो। अनि झरी थामिएपछि जब दिन सफा हुँदै जान्थ्यो, जब रमाइलो घाम लाग्थ्यो, उसले लामो निश्वास लिएर आफ्नो चारैतिर हेर्दथ्यो। उसको अनुहारमा प्रसन्नताको क्षीण झलक देखिन्थ्यो। अनि कुनै गम्भीर प्रश्नको समाधान भए जस्तो आनन्दले ऊ मुसु मुसु हाँस्थ्यो। उदासमय प्रकृतिले उदास पारेको उसको हृदय फेरि एकाएक प्रफुल्लित हुन्थ्यो। अनि बडो फुर्तिसाथ त्यहाँबाट उठेर अस्वाभाविक चालले घस्रँदै अन्यत्र जान्थ्यो। कहिले लोडयस रोडको छेउमा जुत्ताको पसल अघिल्तिर बसेर मागिरहन्थ्यो। दिनभरि टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। एक्कासी कालो बादल आई आकाश ढाक्थ्यो र पानी पर्न लाग्थ्यो। हेर्दा हेर्दै घनघोर वर्षा हुन्थ्यो। लङ्गडाले आधा बिँड भाँचिएको धेरै ठाउँ टालेको थोत्रो छाता उघारेर पसलको आडमा ओत लाग्थ्यो। तर दर्के पानीको बाछिटाले भने उसको जिउ जम्मै भिज्थ्यो। झन् हावा चल्न लागेपछि त उसको साह्रै दयनीय दशा हुन्थ्यो। ऊ जति छाताभित्र एक डल्लो परेर वर्षाको पानीदेखि बाँच्न खोज्थ्यो, हावाले झन् उसका छाता पल्टाउन खोज्थ्यो। दुवै हातले छाता समातेर जोगिँदा जोगिँदै पनि हावाले उसको छाता वार्लङ्ग उँभो फर्काइदिन्थ्यो। लङ्गडा दर्के पानीमा भिज्दै बडो कठिनले छातालाई सोझो पार्न खोज्दथ्यो। अनि त्यहाँदेखि अर्कै ठाउँ सर्ने बल गर्दथ्यो। लङ्गडाको त्यो अवस्था देखेर नजिकैको घडी पसलमा ओत लाग्ने मानिसहरू हाँस्थे र रेस्टुराँको झ्यालबाट हेर्ने मानिसहरू पनि लङ्गडालाई हेरेर हाँस्थे। तर लङ्गडा त्यसको वास्तै नगरी पानीमा भिज्दै भिज्दै अर्कै ठाउँमा जाने कोसिस गर्थ्यो। भरे राति पानी थामिएपछि भिजेकै लुगा लाएर ऊ सुत्थ्यो। कहिले बिहानदेखि बेलुकीसम्म सिमसिम पानी परिरहन्थ्यो। सडक, गल्ली, छिडी, घर, दलान पानीले भिजेर सबै हिलै हिलो भएर दिक्क लाग्दो दृश्य हुन्थ्यो। यस्तो झरी बादलका दिनमा उसलाई गल्ली गल्ली घस्रिरहन साह्रै सिकसिको लाग्थ्यो र घन्टौँ एकै ठाउँमा बसिरहन्थ्यो। पान खान आउने युवकहरूलाई उसले राम्ररी हेर्दथ्यो। तिनीहरूको सुकिलो लुगा हेर्दथ्यो। ऊ छाता ओढेर भुइँमा टुक्रुक्क बसिरहेको हुन्थ्यो। भिजेको पृथ्वीदेखि एक किसिमको गन्ध उसको नाकमा आउँथ्यो। उसको मनमा त्यसबेला कस्तो कस्तो भावना र कल्पना आउँथे। उसले कसैको अनुहारमा हेरिरहेको कुनै अर्कै मानिसले देख्यो भने लङ्गडा इज्जत लाज मान्थ्यो र आँखा अर्कैतिर घुमाउँथ्यो। तर उसले धेरै बेरसम्म छड्के नजरले घरिघरि फेरि उतैतिर हेरिरहन्थ्यो। पानी त्यत्तिकै परिरहेको हुन्थ्यो। कुकुरको जिउ पनि आधा भिजिसकेको हुन्थ्यो र त्यसको जिउ पनि गनाउँथ्यो। त्यो पनि लङ्गडाको पिठ्यौँपट्टि छातामा आश्रय लिएर बसिरहन्थ्यो। यसरी
पानको पसलमा बस्दा बस्दै रात पर्दै जान्थ्यो। हुसु लागेर 6 बजेतिर नै अँध्यारो हुँदै जान्थ्यो। पानको पसलमा अब पान र चुरोट किन्न आउने जाने धेरै मानिस हुँदैनथे। कुहिरो र हुसुले सारा सहर नै छोपिसकेको हुन्थ्यो। एक त त्यसरी पानी दिनभरि परेर जताततै हिलो भएर दिक्क लाग्दो हुन्थ्यो। उसमाथि हुसु छाएर झन् साँझको अन्धकार छाउँदै आउँदा चारैतिर एक प्रकारको उच्चाट लाग्ने वातावरण छाउँथ्यो। लङ्गडा काठको सहाराले घस्रँदै पसलतिर खानेकुरो मागेर खान्थ्यो र अबेर गरेर आफ्नो झुप्रोमा फर्कन्थ्यो। झुप्राभित्र पस्नासाथ त्यहाँ एक किसिमको गन्ध आउँथ्यो जसको लङ्गडालाई बानी परिसकेको थियो। पानी परेको बखत उसको झुप्रोमा धेरै ठाउँमा पानी चुहिरहन्थ्यो। देब्रेपट्टि अलिकति ओबानो ठाउँ थियो, त्यहीँ सुत्ने गर्थ्यो। धेरै बेर उसलाई निद्रा लाग्दैनथ्यो। बाहिरको झरीको एकनाससित आइरहेको आवाज बाहेक अरू केही सुनिँदैनथ्यो। झरी परिरहेको बेला आधा राततिर उसलाई कहिलेकाहीँ बेसुरो गीत गाउन पनि मन लाग्थ्यो र लाहोर गीतको भाका हालेर गुनगुनाइरहन्थ्यो। त्यसबेला उसलाई अव्यक्त आनन्द लाग्थ्यो। बाहिरको झरीको आवाज सुन्दा उसलाई ठुलो जङ्गलको माझमा पानीमा रुच्दै एक्लै उभिरहेको जस्तो लाग्थ्यो। त्यसबेला उसले आफूलाई बिर्सन्थ्यो। आफ्नो माग्ने जीवन वा कुँजी जीवनको उसलाई सम्झना नै हुँदैनथ्यो। दिनभरि आफूले घस्री घस्री मागेको सबै उसले बिर्सन्थ्यो। त्यसबेला आफू कुञ्जे छु, लङ्गडो छु भन्ने उसलाई यादै हुन्थ्यो। राति कहिले मेघ गर्जेर कतै वज्र गिरे जस्तो आवाज हुन्थ्यो। लङ्गडा डरले जुरुक्क उठेर अन्धकारमा टुक्रुक्क बसिरहन्थ्यो। यो मेघको आवाजले उसलाई सानैदेखि असाध्यै डर लाग्थ्यो। मेघको आवाजले उसका मनका सुन्दर सुन्दर भावनाहरूलाई टुक्रा टुक्रा पारिदिन्थ्यो। कल्पनाहरू छिन्न भिन्न हुन्थे। ऊ एक्कासी भावशून्य हुन्थ्यो र कातर भावले पलबाट बाहिरतिर नियालेर हेर्न खोज्थ्यो। बाहिर चुक जस्तो अन्धकार बाहेक केही देखिँदैनथ्यो। केवल बेला बेलामा आकाशको यो छेउदेखि ऊ छेउसम्म झिलिक्क झिलिक्क गरेको उज्यालो मात्र देखिन्थ्यो। प्रकृतिको यो उद्वेग एकान्त संसारमा बसेको त्यो प्राणीलाई कस्तो उजाड र निरस लाग्थ्यो भने त्यो उसैले मात्र जान्दथ्यो। त्यसबेला भने उसलाई संसारमा एक्लै छु जस्तो लाग्थ्यो। आफ्नो कोही आत्मीय छैन जस्तो लाग्थ्यो। सारा सहरवासीहरू घोर निद्रामा हुन्थे। लङ्गडा चाहिँ जागा रहेर वर्षाकालमा चारैतिर पृथ्वीबाट खोला नालाहरू बढेर स्वाँ गरेको आवाज सुनिरहन्थ्यो। मिरमिरे उज्यालो भएसम्म यसरी बसिरहन्थ्यो। उज्यालो हुँदै जाँदा थामिन लागेको झरीको आवाज पनि मधुरो तर एकोहोरो भएर आइरहन्थ्यो। लङ्गडा त्यहाँ धेरै बस्न सक्दैनथ्यो। त्यो वातावरण, त्यो उदासीन प्रकृति र रुचिरहेको पृथ्वीको मर्मर ध्वनि समेत उसको निम्ति असहनीय हुन्थ्यो र उज्यालो हुनासाथ चाँडो चाँडो उठेर त्यहाँबाट घस्रँदै ऊ बजारतिर आउँथ्यो।